सामाजिक सञ्जालमा कुलमानलाई विद्युत प्राधिकरणमा दोहोऱ्याउन माग। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङको कार्यकाल केही समयपछि सकिँदैछ। 4 वर्ष अघि सिइओमा नियुक्त भएका कुलमानको कार्यकाल भदौ 28 गते सकिँदैछ। कुलमानको कार्यकाल सकिँदै गर्दा प्राधिकरणमा उनलाई फेरि दोहोऱ्याउनु पर्ने आवाज सामाजिक सञ्जालमा उठिरहेको छ। कलाकारदेखि सर्वसाधारणसम्म सबैले उनलाई अर्को कार्यकाल पनि दोहोऱ्याउनु पर्ने माग राखिरहेका छन्। वरिष्ठ कलाकार हरिवंश आचार्यले फेसबुक पेजमा कुलमान घिसिङको फोटो राखेर लेखेका छन्, देशमा अन्धकार ल्याउनेहरू धेरै छन्, तिनीहरूलाई खोजी खोजी हटाउनु पर्छ, उज्यालो ल्याउनेलाई सम्मान गरौँ, उहाँको ऊर्जाले देशको ऊर्जा बढ्नेछ। त्यस्तै हास्य कलाकार मनोज गजुरेल लेख्छन्, बहुमत जनता कुलमानलाई दोहोऱ्याउनु पर्छ भन्दैछन् भने बहुमतको सरकारलाई यसो गर्न कुन मतले छेक्छ? ओके छ त भनेर समयको माग र जनताको चाहनाको कदर गरे भइगयो, श्री कुलमानलाई नै सदर गरे भइगयो। कुलमान भन्दा अघिल्लो कार्यकालका कार्यकारी निर्देशक मुकेश काफ्ले र कुलमान घिसिङको फोटो राखेर गायक शिव परियारले फेसबुकमा लेखेका छन्, म व्यक्तिगत रूपमा कुलमान घिसिङज्यू फेरि एकपटक विद्युत प्राधिकरणको हाकिम हुनुपर्दछ भनेर नेपाल सरकारसँग एउटा नेपाली नागरिकको हैसियतमा जोरदार माग गर्दछु। अहिले मात्र होइन, सधैँभरि देशलाई उज्यालो चाहिएको छ। अब नेपाल सरकारको निर्णय कुरेको छु, हेरौँ, आशा छ उज्यालो प्रेमी हामी जस्ता नेपाली जनताको भावनाको नेपाल सरकारले सम्मान गर्नेछ। त्यस्तै गायक प्रमोद खरेलले ट्विटरमा लेखेका छन्, एक सच्चा सपुत कुलमान घिसिङज्यूलाई मिल्छ भने पुनः नियुक्ति गर्दा हुन्छ। थाहा छ व्यक्ति भन्दा विधि ठुलो हो भने नयाँ आउनेले कमसे कम देश र जनताका लागि अर्को कुलमान बन्न सक्नुपर्छ, नत्र खबरदार जनतालाई धोका हुनेछ। अभिनेत्री करिश्मा मानन्दरले फेसबुकमा कुलमान घिसिङसँगको तस्बिर राख्दै आगामी कार्यकालका लागि पनि कुलमानलाई नै नियुक्त गर्नुपर्छ उल्लेख गरेकी छिन्। थोरै आफ्नो सोचेर धेरै अरूको लागि गर्ने कमै मान्छे हुन्छन्, कुलमान घिसिङ फेरि चाहिन्छ, उनले फेसबुकमा लेखेकी छन्। त्यस्तै झापाका राजेन्द्र घिमिरेले पनि कुलमानलाई पुनः कार्यकाल थप गरेर विद्युत प्राधिकरणको सिइओ बनाउनु पर्ने उल्लेख गरेका छन्। उनले विगतमा नेपालमा हुने गरेको लोड सेडिङ र कुलमान आएपछिको अवस्थालाई तुलना गर्दै फेसबुकमा स्ट्याटस लेखेका छन्। दैनिक 18 घण्टा लोड सेडिङ भएका हामी आम नागरिकलाई 24 घण्टा विद्युत उपलब्ध हुनु, 27 अर्ब घाटामा गएको संस्थालाई 4 वर्षभित्र वार्षिक 11 अरब नाफा पुर्याउनु र तिनै व्यक्तिलाई आगामी कार्यकालका लागि काम दिनुपर्छ भनी जनस्तरबाट व्यापक आवाज उठाउनु एकदम जायज हो, उनले लेखेका छन्। गायिका अभया सुब्बाले पनि आफ्नो फेसबुकमा कुलमानको समर्थनमा पोस्ट गरेकी छिन्। कुलमान आउनु अघि प्राधिकरणको प्रमुख रहेका मुकेश राज काफ्लेले गरेको कामसँग तुलना गर्दै उनले कुलमानले नेपालीलाई अन्धकारबाट बाहिर ल्याएको उल्लेख गरेकी छिन्। मुकेश राज काफ्ले प्रमुख हुँदा हामी कति अन्धकारमा थियौँ, हामीले यो कुरालाई व्यापक बनाउनु पर्छ र हामीलाई कुलमान नै फेरि चाहिन्छ, उनले लेखेकी छन्। त्यस्तै रेडियो प्रस्तुता सबिना कार्कीले पनि फेसबुकमा तस्बिर राख्दै कुलमानलाई फेरि दोहोऱ्याउनु पर्ने बताएकी छिन्। कुलमान जस्ता कुशल मान्छे हिजो चाहिन्थ्यो, आज चाहिन्छ र भोलि चाहिन्छ। देश उज्यालो बनाउने मान्छे हामीलाई सधैँ चाहिन्छ, उनले लेखेकी छिन्। सामाजिक सञ्जालमा अहिले कुलमानको समर्थनमा यस्ता थुप्रै पोस्टहरू आइरहेका छन्। #कुलमान घिसिङ सपोर्ट कुलमान घिसिङ लेखेर उनको समर्थनमा थुप्रैले आवाज उठाइरहेका छन्। कुलमान र मुकेश राज काफ्लेको तस्बिर राखेर यी दुईको कामको तुलना गरी विभिन्न ट्रोल समेत सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। त्यो पहिलो च्यालेन्ज त्यही थियो हाम्रो, विद्युत प्राधिकरणको चाहिँ स्थापना चाहिँ जनतालाई विद्युत सहज रूपमा उपलब्ध गराउने हिसाबले स्थापना भएको, तर विद्युत प्राधिकरणको लामो इतिहास चाहिँ सधैँ लोड सेडिङमा जनतालाई राख्ने भन्ने किसिमको चाहिँ जनतामा एक किसिमको त्यो किसिम नकारात्मक चाहिँ धारणा पैदा भइसकेको अवस्था थियो। अब विद्युत प्राधिकरण त स्थापना भएको त जनतालाई सहज रूपमा चाहिँ विद्युत उपलब्ध गराउने संस्थाकै रूपमा चाहिँ स्थापना भएको हो। यसलाई चाहिँ विद्युत
लोड सेडिङ गर्ने संस्था होइन कि विद्युत उपलब्ध गराउने संस्थाको रूपमा अगाडि बढाउनुपर्छ भनेर अब हाम्रो होल टिमले अब तत्कालीन मन्त्रीदेखि लिएर प्रधानमन्त्री यो सरकारको सबैको सहयोगमा हामीले त्यो सफल गऱ्यौँ। हाम्रो पालोमा विद्युत प्राधिकरणले लोड सेडिङ अन्त्य गर्ने एउटा अवसर पनि भयो। त्यो भएको हुनाले हामीले जे गऱ्यौँ आगामी दिनमा कसरी अगाडि बढ्ने हिसाबले अगाडि बढ्यौँ र विगतका कुरालाई कोट्याउने, विगतमा के भयो भनेर हेर्दै जाने कुरा हामीलाई फुर्सद पनि भएन, त्यो हेर्ने कुरा पनि भएन। कारणले गर्न सक्ने कुरा, अगाडि के गर्न सक्ने कुरा चाहिँ हामीले गरेका हौँ। सर, आजका दिनमा सम्पूर्ण नेपालीहरूले बिजुली बत्ती बाल्न पाएका छन् त? सबै नेपाली जनताले विद्युत नेपाल करिब पाएका छैन। हामी 80% जनता यो लोड सेडिङ अन्त्यको विषय कुरा गर्दाखेरि जहाँ विद्युत पुगेको छ त्यहाँको लोड सेडिङ अन्त्यको विषयको कुरा हो। जहाँ विद्युत नै पुगेको छैन 24 घण्टा लोड सेडिङमा छ। मेरो जिज्ञासा नेपाल विद्युत प्राधिकरण यसका लागि के गर्दैछ? अब त्यो चाहिँ अब यहाँ दुईटा कुरा भयो। लोड सेडिङ अन्त्य भयो, विद्युत पुगेको ठाउँमा लोड सेडिङ अन्त्य भयो, तर लोड सेडिङ अन्त्य भए पनि 24 घण्टा विद्युत सप्लाई गर्न सकेको छैन। त्यो लोड सेडिङ होइन, फेरि प्राविधिक कारणहरूले गर्दाखेरि ट्रिपिङ हुन्छ, टाइममा बत्ती जान्छ, त्यसलाई 100% रिलायबल 724 भन्छ, 24 घण्टा चाहिँ विद्युतलाई इन्टरप्सन गर्न नदिने हिसाबले रिलायबिलिटी बढाउनलाई, क्वालिटी बढाउनलाई त्यो हामीले अझै पनि धेरै गर्नु छ, धेरै गरिरहेछौँ। एउटा चाहिँ विद्युत पुगेको अवस्थाको लाई हामीले सुधार गर्नुपर्ने विषय आगामी सुरक्षा गुणस्तरका विषय एकातिर छँदैछ, तर मेरो भनाइ चाहिँ 100% नेपाली जनताले बिजुली बाल्न पाउने अवस्था कति टाढा छ? त्यसमा आउँदैछु कि अब विद्युत चाहिँ जहाँ सुविधा पुगेको छैन त्यसलाई चाहिँ विद्युतीकरण गर्ने, आम चाहिँ पब्लिकमा 100% एक्सेस पुर्याउने भन्ने हिसाबले हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढेको छ। नेपाल सरकारको कार्यक्रम अगाडि बढेको छ। अब 3 वर्ष अगाडि करिब 62% मात्रै चाहिँ ग्रिड पुगेको थियो नेपालमा। अहिले करिब 80% पुगिसकेको छ। ग्रिड एक्सेस पुगिसकेको छ। त्यो भनेको यो 3 वर्षमा म्यासिभ इलेक्ट्रिफिकेसन भएको छ। धेरै नै ठुलो हामीले चाहिँ जम्प गरेका छौँ। तर भए पनि 100% इलेक्ट्रिफिकेसन गर्नलाई अब टाढा अलिक दुर्गम ठाउँहरूमा बाँकी छ। बजेटले दिएर मात्रै, अलिक काम गरेर मात्रै पनि टाइम लाग्छ त्यहाँ, किनभने एकदमै डिफिकल्ट एरियाहरू छन्। हाम्रो दुईटा कुरा छ। अहिले सरकारले दुईटा कार्यक्रम गरेको छ। एउटा चाहिँ ग्रिड पुग्न सक्ने ठाउँमा सबैतिर ग्रिड पुर्याउने होइन, र अर्को चाहिँ जहाँ ग्रिडै पुग्न सक्दैन, करोडौँ खर्च गरेर 1-2वटा घर पर्छ, त्यस्तो ठाउँहरूमा चाहिँ वैकल्पिक ऊर्जाले सोलर, विन्ड यस्ता चाहिँ जुन मिनी ग्रिड बनाएर त्यही स्थानीय रूपमै चाहिँ विद्युतको उपलब्धता गर्ने भनेर लागेको छ। यो दुईटै कार्यक्रम चाहिँ 3 वर्षभित्र सम्पन्न गर्ने भनेर अहिले म जलविद्युतमै फर्किन चाहन्छु। आजका दिनमा हाम्रो जलविद्युतको पोजिसन कस्तो छ? हामी कति आयात गर्छौँ, कति हाम्रो उत्पादनले धान्छ? अहिले विद्युतमा हामी चाहिँ बर्खायाममा हामी करिब आत्मनिर्भर भयौँ होइन। बर्खायाममा हामीलाई त्यति इम्पोर्ट गर्नुपर्ने अवस्था छैन। तर हिउँदयाममा अब हाम्रो चाहिँ करिब 1/3 जान्छ, एकदम 50% भन्दा पनि तल जान्छ हाम्रो जेनेरेसनहरू। त्यसले गर्दाखेरि केही इम्पोर्ट गर्नुपर्ने छ। आजकै दिनमा भन्दाखेरि करिब हामीले 25 to 30% इनर्जी चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ। अब गत सालको भन्दा यो आर्थिक वर्षमा हामी गत सालमा जति इम्पोर्ट गरेका थियौँ, यो आर्थिक वर्षमा करिब हामी 30% कम इम्पोर्ट गर्छौँ। र नेक्स्ट इयरमा अब करिब 1000 मेगावाट थप हुने भनेको छ। नेक्स्ट इयर भनेको यो असारपछि, अब त्यो असारपछि नेक्स्ट इयरको आर्थिक वर्षमा चाहिँ हामी करिब चाहिँ आत्मनिर्भर हुन्छौँ। हामीले बढी एक्सपोर्ट गर्नुपर्ने हुनसक्छ। बर्खामा धेरै बढी हुन्छ, जाडोमा अलिकति कम, थोरैमा इम्पोर्ट गर्नुपर्ने स्थिति चाहिँ पिक टाइममा आउँछ। यहाँले थपिन्छ भनिरहँदा हाल सञ्चालित योजनाहरूमा पनि उल्लेख्य प्रगति हुन सकेको छैन भन्ने त देखिन्छ नि। फेरि अब विद्युत प्राधिकरणको जुनले सञ्चालन गरेका सिक प्रोजेक्टहरू सिक नभनौँ, लामो समयसम्म चाहिँ सम्पन्न हुन नसकेका प्रोजेक्टहरू कुलेखानी 3, चमेलिया अनि त्रिशुली 3, अप्पर त्रिशुली 3A जस्ता प्रोजेक्टहरू हामीले यो 3 वर्षभित्र सबैलाई सम्पन्न गऱ्यौँ।
अहिले विद्युत प्राधिकरणसँग सम्पन्न नभएका हाइड्रो पावर प्रोजेक्ट एउटा पनि छैन। हामीले जति पनि कम्पनी मार्फत चाहिँ गरिरहेछ विद्युत प्राधिकरण सहायक कम्पनीहरू जस्तो तामाकोसीको कुरा छ। तामाकोसीको प्रोजेक्ट विगतमा धेरै नै त्यहाँ समस्या थिए। भूकम्पले करिब 3 वर्ष बन्द भयो। त्यसपछि पनि कन्ट्र्याक्टर एउटा चाहिँ हाइड्रोमेकानिकल कन्ट्र्याक्टरले राम्रो पर्फर्मेन्स नगर्दाखेरि कन्ट्र्याक्ट टर्मिनेसन गर्नुपर्ने अवस्थासम्म पुगे। अब त्यो टर्मिनेसन त भएन, तर त्यसलाई हामीले अर्कै वैकल्पिक उपायहरू पनि गरेर त्यो काम चाहिँ अगाडि बढेको छ। अब प्रोजेक्टहरूमा धेरै समस्या हुन्छन्, त्यहाँ निर्णय प्रक्रियाहरू धेरै जटिल निर्णय प्रक्रियाहरू हुन्छन्। त्यस्ता निर्णय प्रक्रियाहरूलाई सहज रूपमा छिटो गरेर अगाडि बढाउनु पर्ने, त्यसलाई कन्टिन्युस एफर्ट गर्नुपर्ने हाम्रो तर्फबाट कुनै पनि बाँकी रहेको छैन। र यो चाहिँ काम अप्पर तामाकोसी केही ढिला भयो, त्यसमा धेरै कारणहरू छन्, तर अब चाहिँ तामाकोसी बन्ने चरणमा पुग्यो। त्यो लगायत प्राइभेट सेक्टरका प्रोजेक्टहरू र चिलिमे लगायतका हाम्रा केही प्रोजेक्टहरू गरेर 1000 मेगावाट हामीले आउँछ भनेर टार्गेटमा राखेका छौँ। अब हाइड्रो पावरमा धेरै रिस्क हुन्छन्। रिस्क चाहिँ के हुन्छ भने एकैछिनमा समस्या आउन सक्छ र त्यो समस्याले चाहिँ 1-2 महिना डिले गर्न सक्ने स्थिति हुन्छ। 1-2 महिना तलमाथि होला, तर सबै प्रोजेक्ट आउँछन्। करिब 3000 मेगावाटको प्रोजेक्टहरू त अन्डर कन्स्ट्रक्सनमा छ। त्यो भएको हुनाले प्राइभेट भन्नुहोस्, नेपालमै बन्ने हो नि त, होइन? अब एनइएले गरेका प्रोजेक्ट भन्नुहोस्, एनइएका सब्सिडारी कम्पनी भन्नुहोस्, प्राइभेट सेक्टरको भन्नुहोस्, सबै नेपालमै बनेका प्रोजेक्टहरू छन्। ती प्रोजेक्टहरू आउने चरणमा छन्। नेपालमा जलविद्युत क्षेत्रको कुरा गर्दा राजनीतिक पार्टीहरूले, सरकारहरूले हामी यति वर्षमा यति मेगावाट उत्पादन गर्छौँ भनेर पपुलिस्ट एजेन्डाहरू बाँडिराखेको एउटा अवस्था देखिन्छ। दोस्रो कुरो, राष्ट्रियभन्दा बाहिरका शक्ति राष्ट्रहरूको पनि नेपालको जलविद्युत क्षेत्रमा छिमेकी लगायतको एउटा लेभलको इन्ट्रेस्ट छ भन्ने देखिँदै आएको छ। त्यसबाहेक यहीँभित्रको निजी क्षेत्र र कहिलेकाहीँ स्थानीय जनसमुदायका कारणले पनि आयोजनाहरू चुनौतीपूर्ण बन्दै गएको यो परिस्थिति छ। यहाँ हामीले चेतना जगाउन नसकेको हो कि धेरै तत्त्वहरूको स्वार्थका कारण आयोजनाहरू समस्यामा पर्ने गरेका हुन्? हेर्नुहोस्, समस्याको कुरा गर्दाखेरि धेरै समस्या छन्। हेर्नुहोस्, यति धेरै समस्या छ, समस्याको बिचबाट हामीले यो जुन प्रोग्रेस निकालिरहेछौँ त्यसलाई धेरै नै राम्रो भन्नुपर्छ। समस्या यति धेरै समस्या छ, यी समस्याको बिचबाट हामीले चाहिँ रिजल्ट निकाल्नुपर्छ। अब हामीले रियलमा त काममा, वास्तविक काममा के समस्या छ भनेर जुन फिल्डमा खट्नेलाई धेरै कुरा थाहा हुन्छ, एक्जिक्युसनमा बस्नेलाई धेरै कुरा थाहा हुन्छ। अब त्यो चाहिँ अब बोल्न त सजिलो हुन्छ। हेर्नुहोस्, यो प्रोजेक्ट आएन, यो प्रोजेक्ट आएन, यो ट्रान्समिसन लाइन आएन, तर त्यहाँ जाँदाखेरि स्थानीय सरकारदेखि लिएर हरेक व्यक्तिको जग्गादेखि लिएर वनमा पनि चाहिँ तल्लो स्तरमा कति प्रोसेस नै कति लामो प्रोसेस छ, वातावरणको कति लामो प्रोसेस छ। यी सबै प्रोसेस पार गरेर त्यहाँभित्र चाहिँ भएका चाहिँ समस्याहरूलाई समाधान गरेर चाहिँ प्रोजेक्ट सम्पन्न गर्नु भनेको यति धेरै च्यालेन्जको गाह्रो विषय छ। अब यति हुँदा पनि धेरै प्रोजेक्टहरू आइरहेको। यसलाई अलिकति सहजीकरण गर्ने, एकद्वार प्रणालीमा लाने गर्न यहाँले सरकारलाई सुझाव दिनुहुन्छ? कुरै मात्रै गरेर हुँदैन कि। अब एकद्वार प्रणाली भने के हो भन्नु त? एकद्वार प्रणाली भने के हो? एकद्वार भन्नुहुन्छ, एकद्वार भने के हो? कमसेकम एकै ठाउँबाट सबै प्रक्रियाहरू पुरा गर्ने पद्धति अपनाउनु त सकिन्छ। आखिर सबै ठाउँमा मन्त्रालयको ऐन कानुन त सबैले फलो गर्नु पर्यो, होइन? कि चाहिँ नेपालमा 10 वर्षको लागि डेभलपमेन्टको लागि सबै कुरालाई चाहिँ हामी एउटा इमर्जेन्सी लागू गरौँ र यो ऐन कानुनलाई भोइड गरेर अगाडि बढौँ भन्नु पर्यो, होइन? ऐन कानुन नीति नियम त्यही रहने, अनि त एउटा कर्मचारीले मात्रै यो गर्नुपर्छ भनेर त सकिँदैन नि त। उसले फलो गर्नु पर्यो। र त्यो बाहेक पनि अलिकति प्रोएक्टिभली त्यहाँ चाहिँ इम्प्लिमेन्टेसनमा, ऐन कानुन इम्प्लिमेन्टेसनमा बस्ने अथवा तल्लो लेभलमा बस्नेले अलिकति प्रोएक्टिभली पोजिटिभ मात्रै हुँदा पनि धेरै कुरा समाधान चाहिँ हुन्छ। कुलमान सर, म अलिकति यहाँलाई स्मरण गराउँ। एकातिर नेपालको एउटा ठुलो जनसङ्ख्या यहाँलाई हिरो बनाइराखेको छ र एउटा नेसनल हिरोको रूपमा बुझ्छ भने अर्कोतिर
यहाँमाथि विभिन्न किसिमका आरोपहरू लगाइदिने संसदको विभिन्न समितिसम्म कुरा उठेको पनि हामीले देख्यौँ। नेपालमा राम्रोसँग काम गर्न पनि अप्ठ्यारो छ कि अथवा विषयवस्तुहरू त्यत्तिकै बाहिर ल्याइन्छन् कि काम गर्न कति अप्ठ्यारो छ? अब तपाईँको यो समृद्धिको बहस हुन्छ नि, समृद्धि कसरी हुन्छ त? अनि समृद्धि भनेको केही धेरै कुरा गर्नु परेन, हरेक व्यक्तिले आफ्नो जिम्मेवारी पुरा गर्नु नै समृद्धिको पहिलो पूर्वाधार हो। तपाईँले चाहिँ पत्रकारले पत्रकारको चाहिँ जिम्मेवारी पुरा गर्ने, मैले आफ्नो जिम्मेवारी गर्ने। म आफ्नो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पोस्टमा हुँदाखेरि मैले जे गर्नुपर्ने त्यो गरिदिनु पऱ्यो होइन। अब पब्लिकले पनि अब हरेकको आफ्नो आफ्नो जिम्मेवारी छ नि त, हरेक ठाउँमा बस्ने व्यक्तिको आफ्नो आफ्नो जिम्मेवारी छ। जिम्मेवारी चाहिँ राम्रोसँग वहन गरिदियो भने चाहिँ समृद्ध हुन्छ। अब धेरै ठाउँमा अब बहसै मात्रै हुने, अनि गाली मात्रै हुने, अनि झगडा मात्रै हुने होइन। अब कुराले त धेरै कुरा गरेर धेरै समृद्धि आउँदैन। बोल्ने भन्दा पनि काम गर्नु पर्यो होइन। सबैले काम गरेपछि समृद्ध आउँछ। जिम्मेवारी पुरा गरौँ न, मेरो जिम्मेवारी के हो भन्ने कुरा हरेक व्यक्तिको जिम्मेवारी छ नि त। त्यो जिम्मेवारी पुरा गर्नु पर्यो, समृद्ध हुन्छ। काम गर्दाखेरि त्यो पोजिसनमा बस्दाखेरि धेरै समस्या छन्, रिस्क हुन्छ धेरै। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले के गर्नुपर्छ त? अब त्यहाँ गएर केही पनि निर्णय नगर्ने, डिसिजन नगर्ने, अनि त्यसपछि चाहिँ के पनि काम हुँदैन, त्यसपछि त रिजल्ट के पनि आउँदैन। नेपालमा हरेक संस्थामा पोलिटिकल प्रेसर अति नै बढी हुन्छ भन्ने कुरा सुन्दै आइएको छ। नेताहरूलाई गाडी गिफ्ट दिनुपर्ने, प्राधिकरणका पनि विगतमा यस्ता चिजहरू सुनिन्थ्यो। यस्तो प्रेसर नै हुन्छ सर? म यस्तो नेगेटिभ कुराहरूमा जाँदैन। अहिले त्यस्ता प्रेसरहरू पनि छैन, त्यस्तो छैन। अहिले तपाईँ जब चाहिँ कुनै संस्थाले गलत गरिरहेछ अथवा कुनै व्यक्तिले गलत गरिरहेछ भने तपाईँलाई धेरै प्रेसर आउँछ। मलाई लाग्छ मैले गलत गरिरहेको छैन भनेपछि त्यतिको चाहिँ अरूले पनि त्यतिको इन्ट्रेस्ट राख्दैनन्। हेर्नुहोस्, त्यो कुरा चाहिँ मैले बुझेको कुरा हो। त्यो भएको हुनाले कुनै पनि ठाउँमा बस्दाखेरि आफ्नो जिम्मेवारी पुरा गर्नु पऱ्यो, निर्णय छिटो गरिदिनु पऱ्यो, काम गर्नु पऱ्यो। मसँग 50वटा फाइल दिनको मैले स्वीकृत गर्नुपर्ने हुन्छ। अनि एक दिन मैले चाहिँ यो पनि भएन, यो पनि भएन, मैले रिस्क लिन सक्दिनँ भन्यो भने कसरी काम हुन्छ? रिजल्ट त निकाल्नु पऱ्यो नि। कुनै पनि कुरा तपाईँ 24 घन्टा खट्नुहोस्, तपाईँ रिजल्ट आउँदैन भने त्यसको मतलब के हुन्छ भन्नुहोस् त? तपाईँ म 24 घन्टा खटेको छु भने रिजल्ट के पनि आउँदैन, अनि त्यो तपाईँलाई चाहिँ काम गरेको भन्ने किन भन्ने त? त्यो भएको हुनाले रिजल्ट आउने गरेर काम गर्नु पऱ्यो नि। त्यसको लागि जिम्मेवारी वहन गर्नु पऱ्यो। मैले यो निर्णय नगरिदिँदाखेरि यो देशलाई यस्तो अप्ठ्यारो पर्छ, संस्थालाई यस्तो अप्ठ्यारो पर्छ भन्ने तपाईँले जिम्मेवारी बोध गर्नु पऱ्यो नि। तपाईँ अकाउन्टेबल हुनु पऱ्यो, ट्रान्सपेरेन्टली निर्णय गर्न सक्नु पऱ्यो। त्यो भएको हुनाले त्यो चाहिँ परिस्थितिमा हामीले काम गर्ने हो। अब त्यो काम गर्दाखेरि हेर्नुहोस् धेरै कुरा चाहिँ त्यसको चाहिँ पोजिटिभ नेगेटिभ पक्षहरू आउँछन्, त्यसलाई फेस गर्दै जाने हो। यहाँले आजका दिनमा नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहँदा नेपालमा जलविद्युत क्षेत्रको विकासका निम्ति के योजनाहरू अगाडि ल्याइरहनु भएको छ? जनताले पोजिटिभ के देख्न पाउँछन् आगामी? जनताले देख्ने भन्ने कुरा रिजल्ट देख्ने हो होइन। जनतालाई चाहेको भनेको बेसिक कुराहरू चाहिन्छन्। बत्ती चाहियो होइन। नेपालमा चाहिँ नेपालकै विद्युतले चाहिँ हामी चाहिँ उपभोग गरेर हामी आत्मनिर्भरतातिर अगाडि बढ्नु पऱ्यो। अनि हामी संस्थाहरू जुन यो पब्लिक अर्गनाइजेसनहरू जुन हिसाबले हिजो भन्थे पब्लिक अर्गनाइजेसनहरूलाई कुनै पनि काम लाग्दैन भन्थे, पब्लिक अर्गनाइजेसन भनेको नेपालको स्ट्रेन्थ हो, गभर्मेन्टको स्ट्रेन्थ हो। पब्लिक अर्गनाइजेसनले यति धेरै काम गर्न सकिन्छ भन्ने कुरा देखाउनु पऱ्यो नि। त्यो भएको हुनाले त्यसको मतलब के हो भने अहिले हामीले जुन गरिरहेछौँ आम पब्लिकलाई, हरेक नेपाली जनताले विद्युतमा एक्सेस पाउनु पऱ्यो। त्यसमा हामीले काम गर्नुपर्छ। विद्युत प्राधिकरण भनेको गभर्मेन्टको इम्पेरेटिभ्स, गभर्मेन्टको जुन दायित्व छ, विद्युत हरेक व्यक्तिलाई पुर्याउने दायित्व गभर्मेन्टको, त्यो विद्युत प्राधिकरणले गर्नुपर्छ। त्यो इम्प्लिमेन्टिङ एजेन्सी हो। हरेक व्यक्तिले विद्युत सहज रूपमा पाउनुपर्छ, राम्रो सेवा पाउनुपर्छ, विद्युत प्राधिकरणले गर्नुपर्छ त्यो कुरा। र त्यति भन्दै पनि विद्युत प्राधिकरण आफै पनि चाहिँ एउटा चाहिँ पोजिटिभ के अरे
नाफा अर्न गर्ने संस्थाको रूपमा त पनि जानु पऱ्यो नि। विद्युत प्राधिकरण अरबौँ रुपियाँ घाटामा गइरहने अवस्था आयो भने भोलि त एक दिन त कोल्याप्स हुन्छ नि। त्यो भएको हुनाले विद्युत प्राधिकरण नाफामा लाने, नेपाललाई विद्युतमा आत्मनिर्भरतातिर लाने र त्यसमा भनेको विद्युत प्राधिकरणले प्रोजेक्ट गरेर मात्रै होइन नि। विद्युत प्राधिकरणले अहिले के गरिरहेछ भन्दाखेरि विद्युत सप्लाई क्षेत्रमा हामी आत्मनिर्भरतातिर लानलाई हामीले प्राइभेट सेक्टरलाई प्रमोसन गर्नेदेखि लिएर हामीले नै प्रोजेक्ट गर्ने अहिले करिब 1500-2000 मेगावाटको प्रोजेक्टहरू अगाडि बढिरहेछौँ। एउटै प्रोजेक्ट हामीले चाहिँ 1061 मेगावाटको अप्पर अरुण, तुतकोशी चाहिँ 635 मेगावाटको अरू पनि धेरै प्रोजेक्टहरू गरिरहेछौँ होइन। अब प्राइभेट सेक्टरले त्यति नै प्रोजेक्ट हामीले प्रमोसन गरिरहेछौँ, पिपिए गरिरहेछौँ, त्यो पोलिसीहरू ल्याइरहेछौँ, सोलरको पोलिसी पनि ल्याएका छौँ। त्यो सबै पोलिसीहरू ल्याएर सप्लाई साइडमा गर्ने। यहाँले भर्खरै भन्नुभयो ठुलो घाटामा रहेको विद्युत प्राधिकरण यहाँको नेतृत्वमा नाफामा गएको सम्मको यात्रा पनि हामीले यो बिचमा देख्यौँ। तर विद्युत प्राधिकरणले नाफा मात्रै हेर्ने भन्दा पनि जनतालाई अहिले दिइरहेको भन्दा सर्वसुलभ रूपमा विद्युत दिन सकिँदैन। त्यसैको लागि विद्युत प्राधिकरण नाफामा जानुपर्छ। विद्युत प्राधिकरण नाफामा जाने भनेको जनतालाई महँगो बनाएर नाफामा जाने भने होइन। अहिले हामीले विद्युत प्राधिकरणले महँगोमा विद्युत बेचेर विद्युत प्राधिकरण नाफामा लगेको भन्ने त होइन। हिजो 9 अरब घाटामा थियो, अहिले विद्युत प्राधिकरण 9 अरब करिब 9 अरब नाफामा जान लागेको छ। त्यो कसरी भन्दाखेरि हामीले अहिले चुहावट मात्रै करिब चाहिँ 10-11% घटाएका छौँ। त्यो भनेको मेरो 7-8 अरब त त्यहाँबाट हामीले बचाएका छौँ। अनि त्यसमा हाम्रो कस्ट सेभिङ गरेका छौँ। यत्रो म्यासिभ काम गरेका छौँ नि त। पब्लिकलाई चाहिँ पैसा बढाएर त होइन नि त होइन। त्यो अब पब्लिकलाई पैसा अब ट्यारिफ महसुल घट्छ भने महसुल तपाईँ नेपालको विद्युत हाइड्रो पावर महँगो भन्छ, अहिलेको लागि महँगो हो। महँगो नभन्नुहोस्, अहिले महँगो पनि के भन्ने छ होइन। अहिले 6-7 रुपियाँको चाहिँ हामी पावर पर्चेज एग्रिमेन्ट के अरे कस्ट पर्छ। अब 1-2वटा चाहिँ खिम्ती भट्टीकोसीको अलिकति महँगो छ, त्यो पनि खिम्ती पनि नेक्स्ट इयरबाट अब त्यो हाम्रो 50% हुँदैछ र प्राइस पनि घट्दैछ। र यो हेर्दाखेरि र आगामी दिनमा हरेक हाइड्रो पावर पिपिए गरेको हाइड्रो पावर 30 वर्षमा हामीलाई सित्तैमा आउने हो। अब त्यो सित्तैमा आउने विद्युत त विद्युतको चाहिँ हाइड्रो पावरको तपाईँ अपरेटिङ कस्ट हुँदैन नि। थर्मलको तपाईँको अपरेटिङ कस्ट एकदम हाई हुन्छ, किनभने उसको त कोइला किन्नुपर्छ, हरेक कुरा छ नि त। हाम्रो त केही किन्नु पर्दैन भनेपछि त्यो सित्तैमा आएको हाइड्रो पावरको त 50 पैसा पनि अपरेसन कस्ट पर्दैन। त्यो बेला त जतिलाई गरे पनि विद्युत अब कसैको 15 वर्ष पुगिसकेको छ, 10 वर्ष पुगिसकेको छ, 20 वर्ष पुगिसकेको छ। विद्युत सस्तो हुन्छ, नेपालको विद्युत धेरै सस्तो हुन्छ। तर विद्युत प्राधिकरण अहिले केही नाफा हुनु भन्नुको मतलब विद्युत प्राधिकरणले त्यहाँ बोनस खानलाई अथवा चाहिँ नाफा बाँड्नलाई होइन। विद्युत प्राधिकरणले केही नाफा गर्ने भनेको देशकै लागि लगानी गर्नलाई हो। त्यो कुना कन्दरामा बस्ने चाहिँ जनतालाई चाहिँ विद्युत पुर्याउनु पऱ्यो नि, त्यसको लागि त केही पैसा त चाहियो। अहिले 10 अरब जति त विद्युत प्राधिकरण आफ्नो सोर्सबाट खर्च गरिरहेछ विद्युतीकरणमा। ठाउँमा रिलायबल सिस्टम बनाउनु पऱ्यो, सबस्टेसन बनाउनु पऱ्यो, अपग्रेड गर्नु पऱ्यो, त्यसको लागि पैसा चाहिएन। विद्युत प्राधिकरण घाटामै जाँदाखेरि सर्भिस डेलिभरी त राम्रो हुँदैन नि त। त्यो भएको हुनाले सर्टेन लेभलको 4 खरबको विद्युत प्राधिकरणको एसेटमा 9 अरबको नाफा भनेको के हो? 2% होइन, 2% पनि छैन नि। यही उद्योगी व्यापारीले हामीहरू भनेको सुन्छौँ। तपाईँ प्राधिकरणको नेतृत्वमा आइसके पछाडि असाध्यै पेल्नुभयो, पुराना विषयहरू डेडिकेटेड लाइनका विषयहरूका विषयमा धेरै वर्षपछि प्राधिकरणले बिलिङ गर्यो भन्ने गुनासो पनि छ। यो प्रक्रिया कहाँ पुग्यो सर? कहिले उठ्छ विद्युत प्राधिकरण त्यो पैसा? यो उद्योगहरूको लागि हामीले कुनै त्यस्तो किसिमले नाजायज हिसाबले पेलेको पनि छैन। अब जुन हिसाबले महसुल निर्धारण आयोगले तोकेको विषय थियो, त्यो बेला चाहिँ केही कुराहरू डेडिकेटेडको विषय, पहिला चाहिँ लोड सेडिङको अवस्थामा डेडिकेटेड पाउनु भनेको ठुलो चाहिँ विषय हुन्थ्यो, त्यो प्रिमियम सर्भिस जस्तो मानिन्थ्यो। अब बिस्तारै लोड सेडिङ अन्त्य भएपछि अब लोड सेडिङ डेडिकेटेड हटाउनु पर्यो भन्ने चाहिँ अलिक आवाज बढ्न थालेको। तर डेडिकेटेड हटाउने, डेडिकेटेडको चाहिँ महसुल हटाउने भनेको महसुल निर्धारण आयोगले गर्ने हो। महसुल निर्धारण आयोग पनि तत्कालीन अवस्थामा खारिज भयो र अहिले नियमन आयोग आउनलाई पनि धेरै समय लाग्यो। अहिले नियमन आयोग पनि आएको छ। नियमन आयोगमा हामीले यो डेडिकेटेडको चाहिँ महसुल चाहिँ हटाइदिनुहोस् भनेर बढाइदिएको छौँ, उहाँले गर्ने हो है।
अब यो पहिलो कुरा त्यो हो। अब जहाँ जहाँ लागेको छ अब धेरै कुराहरू अब डेडिकेटेडको नियमअनुसार लाग्नुपर्ने महसुलहरूमा अब विभिन्न कमिटीहरू गठन भए, अदालतको पनि विषय बन्यो, अदालतबाट पनि धेरै निर्णयहरू आएको छ। अदालतबाट आएको निर्णय र हाम्रो विद्युत प्राधिकरणको बोर्डले गरेको निर्णय मैले कार्यान्वयन गर्नुपर्छ। अब यस्तो अवस्थामा अदालतको निर्णय नै कार्यान्वयन नगर्ने अवस्थामा त मलाई पनि कारवाही हुन्छ नि त। त्यो भएको हुनाले यो विद्युत प्राधिकरणका विभिन्न कमिटीहरूले पास गरेका र हाम्रो सञ्चालक समितिले चाहिँ निर्णय गरेका चिजहरू हामीले कार्यान्वयनको चरणमा छौँ र कसैको अहिलेसम्म हामीले लाइन काटेका छैनौँ। त्यसलाई सहज रूपमा उद्योगलाई पेल्नुपर्छ भन्ने हाम्रो विद्युत प्राधिकरणको कुनै ऊ पनि छैन। अब यो एउटा राष्ट्रिय इस्यु पनि बनेको छ। अब सरकारको पनि चाहिँ ध्यान यसमा केन्द्रित भएको छ। अब केही कुराहरू अहिले हामी छलफलकै चरणमा छौँ। अब यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुराहरूमा अब सरकारले पनि केही सरकारको पनि विषय बनेको हुनाले यसलाई चाहिँ हामी छलफलको चरणमा छौँ र यसलाई कार्यान्वयनमा लान्छौँ हामी। अब तर केही समय लाग्छ। कुलमान सर, हामी नेपालमा आर्थिक विकास र समृद्धिको बहस गर्ने गरेका छौँ। यहाँको अनुभवमा नेपाल आजका दिनसम्म त्यो हामीले कल्पना गरेको समृद्धिको चढमा किन प्रवेश गर्न सकेन र अब हामीले गर्नुपर्ने दायित्व र जिम्मेवारी के हो भन्ने यहाँले लाग्छ? अब नेपालको लामो इतिहास चाहिँ हामी पोलिटिकल ट्रान्जिसनमै रह्यौँ होइन। अब यो पोलिटिकल ट्रान्जिसन धेरै नै रहेको हुनाले चाहिँ हामी विकास निर्माण र समृद्धितर्फ धेरै कुरा गर्न सक्ने अवस्थामा पनि रहेन। तर अहिले हामी जुन हिसाबले पोलिटिकल स्टेबिलिटीमा आयौँ, संविधान चाहिँ नयाँ संविधान आएपछि अब समृद्धिको चाहिँ बहस जुन अहिले चलिरहेछ, अब त्यसमा चाहिँ हामी हरेकले आफ्नो आफ्नो जिम्मेवारी पुरा गरौँ, हरेक क्षेत्रबाट, हरेक ठाउँबाट। र यो बोल्ने भन्दा पनि धेरै चाहिँ झगडा गर्ने भन्दा पनि सबैले एक आपसमा सहयोग गर्दै चाहिँ अगाडि बढौँ र त्यही समृद्धिको आधार हुन्छ। र हामीसँग धेरै प्रचुर सम्भावनाहरू छन्। प्रचुर सम्भावना हामीले हाइड्रो पावरमा छ, टुरिज्ममा छ, हरेक क्षेत्रमा छ। त्यो भएको सम्भावनाहरूलाई चाहिँ जुन हामीले रिजल्टमा बदल्नु पर्ने हो, त्यो चाहिँ हामी सबैको प्रयासबाट मात्रै सम्भव हुन्छ।